दर्शक ब्रेन कांसी बाइक सो 27 तपाईहरुले हेरि सक्नु भएको होला के के भएको थियो भनेर मैले भनि राख्नै पर्दैन तर अन्त्यमको कुरा चाहिँ जोडी हाल्ने छौ। कान्छीलाई मादीले फसाउनुको लागि सँगै सुताएको थियो। गाउँलेहरूले तपाईँलाई हामी पैसा दिन्छौँ, साकरको परिवारको तहस महस बनाइदिए, उहाँहरूलाई अलग बनाइदिए, उहाँको बुढीलाई तपाईँ भगाएर लैजाऊ भनेर गाउँलेहरूले मादीसँग गरेको कुरा हामीले देख्न सक्छौँ। सागर सहर नगएको पनि धेरै दिन बितिसकेको छ। गाउँमा कान्छी बिरामी भएका कारण सागर गाउँमै बस्नुपर्ने बाध्यता आएको थियो। त्यसैले सागर पनि आफ्नै बुढीको ख्याल गर्नुको लागि सहर गएका होइनन्। घर बेटीको सरह हुँ भनेर सागरलाई दिन प्रतिदिन फोन आइरहेको छ। सागरले कहिले उठाउँछन् त कहिले उठाउँदैनन्। 4 लाख रुपियाँ कोठा भाडा देऊ भनेर सागरलाई फोन गरेका थिए। सागरले कान्छीको सुन जति सबै बेच्नु गएका थिए। त्यतिकैमा माधेलाई सागरको बुढीलाई फसाऊ भनेर पलान बताएका थिए। सागर घर फर्किने क्रममा कान्छी र माधेसँगै सुतेको देख्छन् र अचम्म पर्छन्। सागरले कान्छीलाई यो सब कसरी भयो भनेर सोद्धा पनि कान्छीलाई केही थाहा थिएन। माधेले अलग अलग कुरा बताएर उल्टै कान्छीलाई नै दोष दिएका थिए। गाउँलेहरू सबै बोलाएर ल्याउँछन्, कुरा सत्य नै हो भनेर गाउँलेहरू सबै भेला हुन्छन्। पछि पुलिस आएर पनि कान्छीलाई नै दोष दिन्छ र प्रहरी चौकीतिर लगेर जान्छन्। सागरसँग पनि केही प्रमाण थिएन कान्छीलाई बचाउने। गाउँलेहरूले नै सत्य हो भनेपछि एकजनाको के मान्थे र? छोरी पनि रुँदै आफ्नो मम्मीलाई छोरी बुवा खाना लगेर भेट्न जान्छन्। उता कान्छे पनि रुँदै थिइन्। सागर भन्छन्, कान्छु नरुनु, एक दिन सत्यकै जित हुन्छ भन्दै सागर फर्किन्छन्। सागर घरमा कान्छीलाई सम्झेर बसिरहेका थिए। त्यतिकैमा एकजना माथिबाट आउँछन् र सागर सर भनेर बोलाउँछन्। सागरले उठेर हजुर सर भन्छन्। त्यो व्यक्तिले सागरलाई भन्छन् कि पक्कै पनि तपाईँ आफ्नै श्रीमतीलाई सम्झेर टोलाइराख्नु भयो होला। अब चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमतीको सबै प्रमाण मसँग छ, मैले सबै जुटाएको छु तपाईँको श्रीमतीको प्रमाण भनेर उहाँले भनेका थिए। उहाँको कुरा सुन्दा सागरको अनुहारमा खुसी आएको जस्तो देखिन्छ र त्यो भागको पनि समाप्त हुन्छ। अब के होला अर्को भागमा, के भइदियो जस्तो लाग्छ तपाईँहरूलाई? के कान्छी छुटेर घर आउने त? पक्कै पनि त्यो व्यक्तिसँग प्रमाणहरू होला नि त? कतै त्यो व्यक्ति पनि सागर र कान्छीलाई अलग बनाउने मान्छे त होइनन्? हुन त प्रमाण सबै मसँग छ भनेर त्यो व्यक्तिले भनिसकेपछि पक्कै पनि केही न केही प्रमाण त हुनै पर्छ। या त माधीले कान्छीलाई सुताइरहेको भिडियो हुनुपर्छ, या त गाउँलेहरूले माधीलाई भनिरहेको प्लानको भिडियो हुनुपर्छ। पक्कै पनि केही न केही प्रमाण त हुनै पर्छ। दर्शकबिन, अब के होला कान्छी बाहेक 128 त्यो हेर्नको लागि हामीले 128 को प्रतीक्षा गर्नुपर्छ।